गुड डे अल अफ यू। आज हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा कुराकानी गर्न गइरहेको छौँ र तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। वेलकम अल अफ यू। ल आज हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट जसलाई सीआरएस सर्टकटमा भनिन्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सीआरएस इन सर्टकट यो पिरियडमा बनाइन्छ। यसमा दुईटा पार्ट हुन्छ, एउटा फाइनान्स एकाउन्ट हुन्छ र अर्को कस्ट एकाउन्ट हुन्छ। फाइनान्स एकाउन्ट दिएको बेला हामीले कस्ट एकाउन्टिङ हाल्नुपर्छ र कस्ट एकाउन्ट दिएको बेला हामीले फाइनान्स एकाउन्टिङ हाल्नुपर्छ र पुरै दुनिया यसैमा छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको सीआरएस को यति नै छ। फाइनान्स एकाउन्ट दिएको बेलामा कस्ट झिक्नु पर्यो, कस्ट दिएको बेलामा फाइनान्स झिक्नु पर्यो हामीलाई र यो एक्जाममा एचएसबी वाइएनईबी +2 सीए बीबीएस र बीबीए सबै कोर्समा तपाईहरुले सोध्छ र प्राय जसो खास गरेर सीए कोर्स र +2 मा तपाईले 8 मार्कको 8 मार्क 8 इट्स क्वेरी 8 मार्क 8 मार्कको सोध्ने गर्दछ। 8 मार्कमा ल त हामी अब यसको बारेमा कुराकानी गर्न गइरहेछौँ डिपली। यसमा दुईटा पार्ट हुन्छ। यसको फाइनान्स एकाउन्ट हुन्छ र एन्ड कस्ट एकाउन्ट हुन्छ। फाइनान्स एकाउन्ट हुन्छ, कस्ट एकाउन्ट हुन्छ र फाइनान्स एकाउन्ट दिएको बेलामा कस्ट झिक्नु पर्यो, कस्ट दिएको बेलामा फाइनान्स झिक्नु पर्यो र यसको सिम्पल ट्रिक म तपाईहरुलाई भनिरहेछु। सिम्पल ट्रिक यसमा जे सपोज फाइनान्स हामीलाई सोधिएको छ, क्वेशनमा कस्ट एकाउन्ट दिएको छ, फाइनान्स सोधिएको छ भने अब फाइनान्स एकाउन्ट झिक्नको लागि फाइनान्स एकाउन्ट झिक्नको लागि इन्कम अफ फाइनान्स एकाउन्ट एकाउन्टलाई प्लस गर्नुपर्छ र एक्सपेन्डिचर वा एक्सपेन्सेस अफ कस्ट एकाउन्टलाई प्लस गर्नु पर्यो र इन्कम अफ कस्ट एकाउन्ट यहाँ सपोज सेम यही स्टेप तल छ। इन्कम अफ फाइनान्स एकाउन्ट यहाँ छ भने इन्कम अफ यहाँ कस्ट एकाउन्ट मात्र गर्दैन। यहाँ फाइनान्स भने यहाँ कस्ट एकाउन्ट माइनस गर्नु पर्यो र एक्सपेन्डिचर अफ FINANCIAL फाइनान्स एकाउन्ट माइनस गर्नु पर्यो। अब फाइनान्स दिएको बेलामा कस्ट एकाउन्ट दिएको बेलामा फाइनान्स झिक्नु पर्यो र फाइनान्स दिएको बेलामा कस्ट झिक्नु पर्यो। ल यसको अर्को ल सपोज कस्ट दिएको बेलामा कस्ट एकाउन्ट कस्ट एकाउन्ट फाइनान्स एकाउन्ट दिया छ, हामीले कस्ट एकाउन्ट चाहियो अनि यो केसमा के गर्नुपर्छ, इन्कम अफ कस्ट एकाउन्ट जे फाइन्ड गर्न भनेको छ त्यसको इन्कमलाई एड गर्ने र एक्सपेन्डिचरलाई लेस गर्ने। इन्कम अफ कस्ट एकाउन्ट प्लस गर्ने हामी र एक्सपेन्डिचर अफ यसको अपोजिट के छ, कस्ट एकाउन्टको अपोजिट फाइनान्स एकाउन्ट FINANCIAL फाइनान्स एकाउन्ट प्लस गरिदिनुपर्छ। ल सेम यही स्टेप हो यहाँ पनि। इन्कम अफ फाइनान्स एकाउन्ट माइनस गर्नुपर्छ र एक्सपेन्डिचर अफ कस्ट एकाउन्ट माइनस गर्नुपर्छ। कस्ट एकाउन्ट दिएको बेलामा इन्कम अफ कस्ट जे फाइन्ड गर्न भनेको छ भने त्यसको कस्ट इन्कम त्यसको इन्कमलाई एड गर्ने, एक्सपेन्डिचरलाई
लेस गर्ने। जसरी इन्कम अफ कस्ट एकाउन्ट 8 छ, एक्सपेन्डिचर अफ कस्ट एकाउन्ट माइनस छ। यस्तै यो सेम हो, यस्तै हो, यो केही गरेको छैन मैले यहाँ। यसैलाई अर्को ट्रिकमा लेखिदिएको छु। सपोज यहाँ हामीलाई फाइनान्स एकाउन्ट यहाँ माथि हेर्नुहोस्, कस्ट एकाउन्ट दिएको बेला फाइनान्स हामीले फाइन्ड गर्नुपर्छ र फाइनान्स फाइन्ड गर्दाखेरि इन्कम अफ फाइनान्स र एक्सपेन्डिचर अफ कस्ट यो दुवैलाई कुनै दुईवटा कन्ट गर्नु, त्यो अर्को आफै याद हुन्छ। इन्कम अफ फाइनान्स एकाउन्ट प्लस एक्सपेन्डिचर अफ कस्ट एकाउन्ट प्लस र यसको अपोजिट के गरौँ, इन्कम अफ फाइनान्सको सट्टामा इन्कम अफ हामी कस्ट एकाउन्ट लेख्नु पर्यो, यसको अपोजिट, र यसको अपोजिट हामी यहाँ एक्सपेन्डिचर अफ कस्ट एकाउन्टको सट्टामा यहाँ फाइनान्स एकाउन्ट लेख्नु पर्यो र यसको अपोजिटलाई माइनस गर्नु पर्यो। सेम मैले यहाँ यही गरेको छु। सपोज यहाँ कस्ट झिक्नु छ भने इन्कम अफ कस्ट एकाउन्ट प्लस गर्नुपर्छ र एक्सपेन्डिचर अफ फाइनान्स एकाउन्ट प्लस गर्नु पर्यो। जे झिक्न भनेको छ त्यसको इन्कमलाई एड गर्ने एउटा ट्रिक याद गर्नु। यो ट्रिक हो, सर्टकट मेथड, यो सर्टकट र लङ कट त यस्तो ठुलो छ र हजुरहरूले बुझ्नु पर्यो। ओपनिङ स्टक, ल OPENING, ओपनिङ स्टक भनेको हाम्रो एक्सपेन्स बुझ्नु पर्यो। ओपनिङ स्टक कुनै बिजनेस स्टार्ट गर्दाखेरि हाम्रो ओपनिङ स्टकमा क्यास जान्छ, फर्निचर जान्छ, ब्याङ्क जान्छ, यताउति, त्यो सब हाम्रो खर्च हो। ओपनिङ स्टकलाई एक्सपेन्स मान्नु पर्यो र क्लोजिङ स्टकलाई हामीले इन्कम मानेर गर्नुपर्छ। यति नै छ। ल यसको फर्मेट म तपाईहरुलाई, यसको फर्मेट यस्तो हुन्छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट एज अन 31 डिसेम्बर 2015। ल यसको फर्मेट हामीलाई यस्तो हुन्छ। यहाँ एमाउन्ट हुन्छ, यहाँ डिटेल हुन्छ, र यहाँ पार्टिकुलर्स डिटेल्स र एमाउन्ट यस्तै दिएको हुन्छ। र यहाँ बैलेंस एज पर कस्ट एकाउन्ट गिभन छ। बैलेंस एज पर कस्ट एकाउन्ट गिभन छ भने तपाईहरुले के फाइन्ड गर्नु पर्यो, गिभन छ बैलेंस एज पर कस्ट एकाउन्ट गिभन छ भने हजुरहरुलाई के फाइन्ड गर्नु पर्यो, बैलेंस एज पर फाइनान्स एकाउन्ट या FINANCIAL फाइनान्सियल एकाउन्ट फाइन्ड गर्नु छ। ल हजुरलाई मैले भने फाइनान्स एकाउन्ट फाइन्ड गर्नु छ भने ल यहाँ रुल्स के छ हाम्रो, फाइन्ड गर्नु छ फाइनान्स एकाउन्ट भने इन्कम अफ फाइनान्स एकाउन्ट सर्टकटमा एकाउन्ट यस्तो हुन्छ र इन्कम अफ फाइनान्स एकाउन्टलाई प्लस गरिदिनु पर्यो हजुरहरूले र एक्सपेन्डिचर अफ कस्ट एकाउन्टलाई प्लस गर्नु पर्यो। जे फाइन्ड गर्न भनेको छ त्यसको इन्कमलाई प्लस गर्ने र अपोजिटको कस्ट एकाउन्टको एक्सपेन्डिचरलाई प्लस गर्ने। अनि यसैको अपोजिट यहाँसम्म हामी सेम लेख्छौँ, यहाँसम्म। ल इन्कम अफ यहाँ फाइनान्स एकाउन्ट छ भने यहाँ कस्ट एकाउन्ट माइनस गर्नु पर्यो, यहाँ पनि सेम लेख्छौँ एक्सपेन्डिचर अफ। यहाँ कस्ट एकाउन्ट छ भने कस्ट एकाउन्टको सट्टामा यहाँ फाइनान्स लेख्नुपर्छ, माइनस गर्नु पर्यो र ट्रान्जेक्सनहरु जे जस्तो दिएर इन्ट्री गरौँ। ल यहाँ एड गर्नु पर्यो, यहाँ लेस गर्नु पर्यो। र म हजुरहरुलाई एउटा क्वेसन सोल्भ गरेर हेराइदिन्छु, तर आज भ्याएन, अर्को भिडियोमा। Thank you so much. Thanks for watching.